आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गङ्गा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी। आगामी मङ्सिर 4 गते हुने संसदीय निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गरी यहाँहरू समक्ष उपस्थित भइरहेको छु। हामीले स्वतन्त्र राष्ट्र शक्तिको तर्फबाट, स्वतन्त्रहरूको साझा सञ्जालको तर्फबाट आमा चुनाव चिन्ह लिएर यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ। यो सम्पूर्ण नेपाली स्वतन्त्र उम्मेदवारहरूको साझा चिन्ह रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले यो 10 क्षेत्रमा चुनावी अभियानमा अगाडि बढिरहँदाखेरि भाद्र महिनाको 1 भाद्र महिनाको मसान्तसम्म यो क्षेत्रका मठ मन्दिर गुम्बा तीर्थस्थलहरूको भ्रमण गरी शोकको जानकारी हजुरहरूलाई प्रस्तुत गरेका छौँ। हामीले यो अभियानलाई सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ। असोज महिनाको प्रारम्भबाट केही दिन भने हामी सामाजिक जागरण अभियान लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। सामाजिक जागरण अन्तर्गत हाम्रा अग्रज व्यक्तित्वहरूबाट समाजमा कसरी चाहिँ नि देशप्रेम जागृत गर्न सकिन्छ, कसरी संस्कृतिको उत्थान गर्न सकिन्छ, संस्कृतिको संरक्षण र संवर्धन कसरी गर्न सकिन्छ भन्ने कुरा सामाजिक जागरण अभियान लिएर अग्रज व्यक्तित्वहरूबाट समाजमा नयाँ कुरा के लिएर जान सकिन्छ, समाजलाई परिष्कार र पुननिर्माणमा कसरी लान सकिन्छ, सुदृढ समाज कसरी निर्माण गर्न सकिन्छ र ये भित्र भएका अप्ठ्यारा र असङ्गतिहरूलाई कसरी सुधार गरेर जान सकिन्छ भन्ने कुराको जानकारी लिँदै सोको जानकारी हजुरहरू समक्ष पनि प्रस्तुत गर्नेछौँ। हामीले यो सामाजिक जागरण अभियानलाई असोज महिनाको 15 गतेसम्म सञ्चालन गर्नेछौँ। त्यसपछि पनि हामी अर्को अभियानमा यहाँहरू समक्ष आउने नै छौँ। हामीले यो मङ्सिर 4 गते हुने आम निर्वाचनलाई लक्षित गरी समाजलाई अगाडि बढाउने विभिन्न प्रयत्नहरू गरिरहँदा अहिले सामाजिक जागरण अभियानमा यहाँहरू समक्ष उपस्थित भइरहँदा आज हाम्रा अग्रज व्यक्तित्व किर्तिपुर नगरपालिका वडा नम्बर 6 निवासी गुरुजी विश्वम्भर नेपालज्यूका सल्लाह सुझावहरू, उहाँका आशीर्वचनहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। यो उहाँका विचारहरूलाई अन्तिम समयसम्म सुनिदिनु होला, धन्यवाद। गुरु नमस्कार। नमस्कार। अहिले हामी कहाँ छौँ, अलिकति यो ठाउँको पृष्ठभूमि पनि बताइदिनु। अहिले हामी किर्तिपुर नगरपालिका वडा नम्बर 6 14 करकोटा नाराजाको परिसरमै छौँ, ठिक मूल बाटो दहेरीकाली हाइवेमा। सम्पूर्ण देशवासीले जान्ने गरी हजुरको शुभ नाम हजुरकै मुखबाट त्यो पनि राखिदिनु। गुरु, मेरो नाम विश्वम्भर नेपाल, म अहिले उमेर 71 वर्ष भए। अहिले म रिटायर जीवन उही भागवत किताबहरू धर्मशास्त्र पढेर जीवनयापन गरिरहेको छु। अहिले पछिल्लो समयमा हाम्रो समाजको चाहिँ नि यो संरचना कमजोर हुँदै गएको देखिन्छ, हाम्रो संस्कार संस्कृतिको सम्बन्धमा। यसको सुरक्षाको निम्ति हामीले के गर्नु पर्ला, यो बहुत चिन्ताको विषय बनेर आइरहेको छ। यसलाई शुद्धिकरण गरेर संरक्षण गर्न के गर्नु पर्ला? यो शुद्धिकरण संरक्षण गर्नको लागि अरूले गरेर हुँदैन, हामी आफै गर्नुपर्छ। हामी आफै आफ्नो क्षेत्रबाट लाग्यौँ भने अवश्य बिग्रिन बेर लाग्दैन, सप्रिन बेर लाग्छ। बिग्रेर गएको छ, सपार्नलाई अलिकति धैर्य धार्नुपर्छ, तर हामी लागिरहनुपर्छ। भगवान् पनि भन्नुहुन्छ, भगवान्कै द्वारमे देर नै अवश्य सबेरा हुँदाएगा भनेर चाहिँ छ। हाम्रो पनि सबेरा होला प्रातःकालीन, अब हाम्रो किनभने यो धर्मको नाश हुँदै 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 अब चुलियो पुगिसक्यो, सगरमाथा पुगिसक्यो, अब त्यसको त्यहाँबाट माथि जाने पाएर छैन, अब त्यो ओर्लेर तल आउँछ, अब धर्मवासतिर जाने चाहिँ अब यो हामी सबै क्षेत्रबाट लाग्नु पर्ने हुन्छ। अब बिस्तारै बिस्तारै एक दुईजना लागे पनि छन्, अब राजनीति पनि गर्ने भनेर चाहिँ आएका छन्। हामीले अब सोचेर विचार गरेर हिन्दू धर्मको रक्षा गर्ने को हो, त्यसको लागि चाहिँ हामीले एउटा मियो बनाएर त्यसलाई साथ दिनु पऱ्यो। हामी चाहिँ अब त्यो मियोलाई चलाउने हामी अब हिसाबमा गर्ने भने गोरु भनिन्छ, तर त्यो गोरु चाहिँ हामी बुद्धिले गोरु होइन, काम गर्नुको लागि बलको चाहिँ गोरु हो। हामीले त्यो बल प्रदान गर्नु पऱ्यो, उनीहरूलाई टेवा दिनुपर्छ, हाम्रालाई होइन राम्रालाई छान्नुपर्ने बेला छ। अब किनभने देशमा
राजनैतिकबाट नभइकन देश उत्थान गर्न गाह्रो हुन्छ, राजनीतिले नै यो तल पारे हो, अब राजनीतिले उठाउनुपर्छ। अब यो पछिल्लो समयमा राज्यको मूल नेतृत्व देशको चाहिँ नै प्रमुख व्यक्तिहरूले नै हाम्रो संस्कारलाई उपेक्षा गरिरहेको छ, उनीहरूलाई करेक्सन गर्ने यो चुनाव पनि एउटा हो भनिन्छ। अब हामी यो क्षेत्रका जनताहरूले चाहिँ यो चुनावलाई कसरी उपयोग गर्ने? अब चुनावमा अब हामीले 29-30 वर्ष 32 वर्ष हेऱ्यौँ, अब होला कि भन्दा भन्दै जम्मै गइसक्यो। अब पनि यिनीहरूलाई नै हामीले चुन्यौँ भनेदेखि हाम्रो चाहिँ पतनै हुने बेला आइसकेको छ। त्यस कारणले जसले हिन्दू राष्ट्र राज्यको संरक्षण अपनत्व भन्ने संस्कार संस्कृति हाम्रो चाहिँ आफू भनेर बाँच्ने हाम्रो चाहिँ एउटा पहिचान हो, त्यसलाई चाहिँ जोगाउन सक्ने कुन चाहिँ आउँछ आफ्नो मुखपत्र गरेर त्यसलाई चाहिँ हामीले पुरा केयरकार गरेर उसलाई पुरा प्रतिज्ञा नै गरेर लगाएर मात्रै अनि त्यसपछि हामीले चाहिँ कदम चाल्नु पर्ला यो महत्त्वमा भन्ने मेरो धारणा छ। अहिले पछिल्लो समयमा हाम्रो धर्म संस्कृति संस्कार यो माथि चौतर्फी आक्रमण भइरहेको छ अनि हामी नेपालीहरूले नै यसलाई चाहिँ बिर्सेर होइन विदेशीहरूको कपी गर्दै गएको अवस्था छ, यसलाई सच्याउन के गर्नु पर्ला? मैले हजुरलाई बिन्ती गर्नुपर्दा सच्याउनु भनेको अरूलाई सच्याउने होइन, पहिले आफू सच्याउने हो। अब अनि आफू सच्याएपछि अनि भन्न सकिन्छ त्यो फेरि यस्तो गऱ्यो उस्तो गऱ्यो अब यो गर्नु पऱ्यो भनेर बिस्तारै अब त्यो बिग्रिसकेको सामानलाई सच्याउन त अलि त्यसलाई मेहनत गर्नुपर्छ नि। अब हामी खेती गर्ने मान्छे राम्रोसँग खेतीपाती गर्दा गर्दै पनि कालो चाहिँ भक्त भने कति गाह्रो हुन्छ, त्यो कालोलाई फेरि मिलाएर ल्याउँदा फेरि हालिलाउँदा त्यस्तै हो, बिग्रिन सजिलो हुन्छ सप्रिन गाह्रो हुन्छ। हाम्रो काम सपार्ने भनेको आफू नबिग्रिकन अरूलाई सपार्ने हो, अरूलाई हामीले चुस्त दुरुस्त रूपमा हाम्रो चाहिँ संस्कारको रूपमा एकदम उनीहरूलाई बुझ्ने गरेर बुझाउन सक्नुपर्छ। हाम्रो इतिहास नै अब हाम्रो अहिले टेक्ने कुनै आधार हो। राष्ट्र विभूतिहरू पृथ्वीनारायण श्रेष्ठ विभूतिहरूलाई अहिले चाहिँ नि अपमान गरेको अवस्था पनि छ, यो सम्बन्धमा आशीर्वचन हजुरकोबाट केही जाओस् न। पृथ्वीनारायण शाह भनेको यो देशको एउटा सूर्यपुत्र हुनुहुने, भगवान् सूर्यनारायणकै छोरा, उनकी आमाले सपनामा नै सूर्यको दर्शन पाएर म थुरुघरबाट लिन्छु बास लिन्छु भनेर आएर जन्मेका पृथ्वीनारायण शाह। उनको जीवनी र जन्मको बारेमा त इतिहासले धेरै बताइसकेका छ। उनी कहिले पनि हताश नहुने, आफ्नो आँटेको कामलाई अगाडि बढ्ने, किनभने त्यो बढ्नको लागि दैवी शक्ति नै भइकन त्यसरी बढ्न सकिँदैन, जसमा उस्तो मान्छेले पृथ्वीनारायण शाह हुन सक्दैन नि। पृथ्वीनारायण शाह भनेको त एउटा विभूति नै हो, विभूति राष्ट्रको विभूति। पृथ्वीनारायण शाह जनक सीता भ्रिकुटी बुद्ध अब हाम्रो अरणीको जसले गएर चाइनामा चाहिँ त्यत्रो ठुलो प्रख्यात ख्याति कमाए, राम शाह होइन, त्यसपछि आएर वीर बलभद्र कुमार भीमसेन थापा, भक्ति थापा, अमरसिंह थापा, उनीहरूले नाम किन कमाए त भन्दा उनीहरूलाई त्यो अहिले उनीहरूको त्यो शालिगहरू टुटाए फुटाएर पनि जतिसुकै सुटाउन फुटाउन तर आत्मा त हाम्रो टुटाउन सक्दैन नि। हामी त पृथ्वीनारायण शाहकै अनुयायी, उनले गर्दाखेरि नै यो देश नेपाल भन्न पाइयो, नभए टुटे फुटेका कति राज्य कति के टुक्रै टुक्रा टुक्रे टुक्रा एउटा एकीकरण गरेर नेपाल भन्ने एउटा समग्र विकास गर्न सक्ने त्यस्ता व्यक्तिलाई अब के हुन्छ भने अब खान नपाउने बस्न नपाउने अर्काको डाह गर्नेहरूलाई रिसुट भएर चाहिँ अनि अनेक किसिमका विभ्रान्त भएर चाहिँ यिनीहरूले यस्तो गरेका हुन्। अब देशमा सुव्यवस्था शासन कायम भएर सबभन्दा ठुलो कुरो देशवासीहरूलाई शिक्षा स्वास्थ्य कमसेकम बाँस घाँस कपासको यो रक्षा गर्नुपर्ने राजाले राज्यमा बसेका मान्छेहरूले हो, राज्यको हातमा बागडोर लिएका हुन्, तिनले गर्नुपर्ने तिनलाई चाहिँ तिनीहरूले नै उचालेर यसो गर्नु पाए हामी चाहिँ राज्यमा जान पाइन्छ भनेर चाहिँ अनेक किसिमका नराम्रा कुराहरू देखाएर प्रलोभन देखाएर गएर आज यो स्थिति आएको छ। यसलाई हामीले सबैजना मिलेर फेरि पनि यो यस्तो होइन है भनेर गाउँ गाउँमा टोल टोलमा आँगन आँगनमा पुगेर काम गर्न सक्यो भने हाम्रो अवश्य पनि फर्किन्छ, हामी यसमा विश्वस्त नै छौँ, मलाई विश्वास छ। फेरि एक दिन किनभने रुख बढ्दै
बढ्दै जान्छ अनि उसको आयु स्थितिपछि फेरि घट्दै घट्दै आएर मर्छ नि त अनि फेरि अर्को बोलाउँछ फेरि बढ्दै जान्छ होइन त्यस कारणले अब अहिले पापको बोझले गर्दा मानिसहरूको लोभ र यो लोभ र पाप भनेकै दुईवटा ओठ हो माथिल्लो ओठ पाप हो तल्लो ओठ लोभ हो यी दुईवटा मडेर आएको छ अर्काको देखेर अरूले खाए यति गरे भनेर यो पहिलाको मानिसहरूलाई काहीँ पनि धेरै ठाउँमा जानु पनि पर्दैन थियो खुब गए भने एउटा गाउँबाट अरू गाउँसम्म हुन्थ्यो तिन कोस चार कोस हिँडेर जानु पर्थ्यो एउटा समाचार जानु पर्यो भने जान्थे अनि त्यसपछि उनीहरूलाई कुनै लोभानी पापेन थिएन सबै उस्तै देख्दै उही काल्ला उही चाहिँ गहरा उही फाँट उही गोड्ने कोदो गोड्ने मकै गोड्ने खेत गोड्ने धान गोड्ने सबैको बराबर हो कुरा उनीहरूले बराबर देखाएको थिए अब अहिले चाहिँ के देख्यो भने खेतीपात चाहिँ केही पनि नगर्ने तर मिठो चाहिँ चामल खानुपर्ने गाई चाहिँ पाल्नै नहुने दुध खानुपर्ने छोरी चाहिँ पाउनै नपर्ने के अरे बुहारी चाहिँ असल आउनुपर्ने यस्तो नराम्रो मानसिकताले यसलाई घेरेको छ त्यो त्यसलाई चाहिँ हामीले फुटाएर बाहिर निकाल्न सक्यो भने हाम्रो देश फेरि उन्नतशीलमा अनि हाम्रो हिन्दू वैदिक शास्त्र फेरि जगमगाएर फेरि एकचोटि चाहिँ हामी झाँगिएर आउँछ भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो यो 10 नम्बर क्षेत्रमा लोक सम्पदा धार्मिक स्थलहरू धेरै छन् होइन यो सम्पूर्ण लोक संस्कृति अथवा हाम्रो धार्मिक मठ मन्दिर गुम्बाहरू यिनीहरूको संरक्षण गर्न समाज चाहिँ कसरी जागरुक हुनु पर्ला हो मैले देखेको त यो समाजमा जागरण हाम्रो समाजमा जागरण त आइ नै रहेको छ किनभने बुद्धिस्टको गुम्बाहरू पनि राम्रै बनेका छन् अहिले ठाउँ ठाउँमा मठ मन्दिरहरूलाई पनि तीकै समाजहरू आफै वृहत अब गोपालेश्वर वृहत संरक्षण योजना भनेर हाम्रो फर्पेङमा पनि चलिरहेको छ हाम्रो बागमेरामा पनि त्यस्तै छ त्यो हाम्रो समाजमा हामी नै छौँ तर त्यसलाई चाहिँ घजघजा राष्ट्रको बजेट पनि त्यसमा चाहिँ ल्याउने उपाय गर्न सक्नु म छ अब दुई चार ठाउँमा त भएको पनि छन् भए पनि होइन सबै ठाउँ नकारात्मक कुरा नगरौँ सकारात्मक पनि छ होइन अब जस्तै अहिले हाम्रो गणेशस्थानको पनि राम्रै भयो नि जलविनायकको पनि राम्रै परिचय बनाए मञ्जुश्री गुफा पार्कहरू पनि बनाए कमसेकम एउटा धार्मिक पर्यटनको लागि पनि खुसी भयो अहिले हाम्रो चम्पादेवीको पनि एउटा पदमार्ग बनिरहेको छ अहिले चम्पादेवीमा तल एउटा गुम्बा बनिरहेको छ एउटा धार्मिक बुद्धिस्ट गुम्बा असाध्यै राम्रो छ त्यहाँ पनि ती चलिरहेको छ त्यो हामी चाहिँ के छ भने हाम्रो चाहिँ कस्तो छ भने खोर्सानी एउटा सानो भयो भने पिरो भइहाल्छ त्यसले सबैले ल्याएको छ त्यस कारणले नराम्रो चिजले एकैछिना गाँच्छ 10 पाती दुधमा 1 थोपो विष पऱ्यो भने त्यो दुध खानु हुँदैन नि त त्यस कारणले राम्रोलाई नराम्रोले बिगार्नलाई चाहिँ थोरै भए हुन्छ तर त्यसलाई राम्रो गर्नलाई चाहिँ धेरै माझी आउनुपर्छ फिल्टर हुँदै हुँदै आउनुपर्छ त्यस कारण हामी लागौँ अवश्य पनि हुन्छ म चाहिँ अब यो धर्म हिन्दू राष्ट्र नेपाल होस् मेरो जीवनमा र अनि मात्र म यस संसारबाट बिदा हुन पाऊँ भगवान् भनेर म रात दिन कल्पना गरिरहेको छु। नयाँ पुस्तालाई अलिकति नैतिक शिक्षा दिन बाँकी छ अथवा छुटेको छ भन्छन् यसबारेमा के छ गुरुको? अब त्यो नैतिक शिक्षा दिनुको लागि त हाम्रो जुन पहिला हाम्रो 1-2 क्लासदेखि नै अमला रुखमा हेर फलेको आँप उडाउ आज गलेको इमली अमिलो हुन्छ नखाऊ ईश्वरको महिमा गुण गाऊ भन्ने यस्ता राम्रा राम्रा हाम्रो चाहिँ पोर्समा राख्दै त्यो बच्चैदेखि अनि हामी त्यहाँ राशि नक्षत्रको सबै कुराहरू त्यहाँ गर्नु पाएको थियो तिथि बार नक्षत्र हामीलाई चाहिँ त्यहाँ पढ्न भन्थ्यो त्यो बाह्रखेरीमा त्यस्तो थियो अब अहिले ती सबै कुरा हराएर यो शिक्षा नै नराम्रो बनाइदिए अब ठाउँ ठाउँमा शिक्षा चाहिँ अहिले संस्कृत पढाउने भनेर प्राइभेट स्कुलहरूले पनि सुरु गरेका छन् त्यो चाहिँ एउटा राम्रो वातावरण भयो कि जस्तो लाग्छ मलाई। शैक्षिक निकायहरूले अलिकति नैतिक शिक्षामा फोकस दिनु पर्छ किनभने बच्चाको बेलादेखि नै नदीघन त एकैचोटि ठुलो भएपछि त लाग्दैन नि हाम्रो यो लाग्यो किनभने हामीले बच्चैदेखि नै त्यो शिक्षा लिएको हुनाले नैतिक हामीलाई त्यो लाग्यो उनीहरूलाई विचार नैतिक शिक्षा दिएकै छ नि त उनीहरूलाई दोष होइन दोष कसको भन्दा शिक्षा नीति ल्याएर पढाउने शिक्षा नीति ल्याउने पढाउनलाई पनि के दोष जे नीति ल्यायो त्यही पढाउने हो उसले त जनक सेवा सामग्री जस्तो चाहिँ पाठ्यक्रम बनायो त्यही बनाउनु त भने पढाउने हो त्यो जनक सेवा सामग्री केन्द्रले शिक्षा नीतिमा चाहिँ नैतिक शिक्षा चाहिँ अवश्यमा राख्नुपर्ने भनेर चाहिँ हामीले दबाब दिनुपर्छ अनि त्यसपछि अनि बच्चादेखि नै त्यो पढाउँदै लाँदाखेरि अनि पो बल्ला श्याम स्वरूप। अन्तिममा गुरुले भन्न छुटेका कुराहरू केही छन् भने अरू भन्ने कुरा यस्तै हो सबैजना हामी चाहिँ ठाउँ ठाउँबाट टोल टोलबाट हजुरहरू लाग्नुभयो यहाँहरूलाई चाहिँ सबभन्दा ठुलो धन्यवाद छ आज मेरो घरमा यस्तो भगवान्को धार्मिक आफ्नो आस्था आफ्नो संस्कारलाई बचाउने उद्देश्य लिएर मेरो घरमा आउनुभयो यो नै साह्रै पवित्रता भयो यो चाहिँ
एकदम यस्तो फैलियोस् कि एउटा सानो एक गेडा बिउले दस वर्षमा चाहिँ संसारैमा त्यही बिउ जागेको जस्तो गरेर फैलियोस्। मेरो यही नै यहाँलाई शुभकामना छ। हामीले यो निर्वाचनमा नेपाल आमा सङ्कटमा छिन् भनेर प्रतीकात्मक रूपले आमा चिन्ह लिएर चुनावमा पनि आइरहेका छौँ। धेरै युवाहरूले पनि हाम्रो देशमा चाहिँ खडेरी परेको छ धर्ममा, यसलाई चाहिँ उठाउनुपर्छ भन्ने चाहिँ उनीहरूको पनि मैले युवाहरू सबै अब युवाहरू चाहिँ बाहिर गएको बाहिर त्यो परिवेश उनीहरूलाई बाहिरमा बसे पनि नेपालको बहुतै माया छ। नेपाल राम्रो भइदिएको भए हामी यसरी आउनु पर्दैन थियो, हामी आफ्नो देश छोडेर आउनु परेको छ भनेर उनीहरूको मनमा जतिसुकै पैसा कमाए पनि भित्रभित्र उनीहरू पाकिरहेका छन्। बाहिर बाहिर राम्रो भएर केही हुँदैन, भित्रै राम्रो हुनुपर्छ। उनीहरूको पनि हामीलाई चाहिँ सल्लाह सुझाव प्राप्त हुन्छ, हामी गर्दै जाउँ। त्यसपछि त सबैतिर ए राम्रो राम्रो भन्दै भन्दै राम्रो खोज्दै त सबै आउँछन्, नराम्रो खोज्दै पो आउँदैन त, राम्रो खोज्दै सबै आउँछन्। त्यस कारण हाम्रो यो अवश्य यहाँहरूको जुन यो उद्देश्य छ यो चाहिँ सफलीभूत हुन्छ, यसमा मेरो हार्दिक मङ्गलमय शुभकामना। हजुरले अमूल्य सुझाव दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुर।